नमस्कार प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा आज 818 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 3 जनाको मृत्यु। संक्रमित दिनदिनै बढ्दा उपचारका लागि देशैभर अस्पताल सेवाको अभाव। कोरोना नियन्त्रणमा खटिएका चिकित्सकहरूमाथि दुर्व्यवहार भएपछि चौतर्फी विरोध। सरकारलाई कांग्रेसको ध्यान आकर्षण, दोषीलाई कारबाही गर्ने स्वास्थ्य मन्त्रालयको आश्वासन। कोरोना संक्रमण बढेसँगै देशका 45 भन्दा बढी जिल्लामा निषेधाज्ञा, लकडाउन तथा सिभिल स्वास्थ्य सतर्कताका लागि चेक जाँचमा प्रहरी प्रशासनको कडाई। नागरिकको अत्यावश्यक सेवामा खटिने कतिपय कार्यालय सीमित कर्मचारी राखेर स्वास्थ्य सावधानीसहित सञ्चालनमा सधैँ व्यस्त र भिडभाड हुने सिंहदरबार भने सुनसान। महिलाहरूको विशेष पर्व हरितारिका तीज अन्तर्गत ऋषि पञ्चमीको पूजा गरी समापन। सुदूरपश्चिमको मुख्य पर्व गौरा आजैदेखि सुरु भए पनि कोरोनाका कारण उल्लास हुन सकेन। विश्वमा कोरोना भाइरस संक्रमणको कारण 8,10,000 जनाको मृत्यु, 2,35,00,000 भन्दा धेरै संक्रमित, 1,60,00,000 को सफल उपचार। र च्याम्पियन्स लिग फुटबलको उपाधिका लागि आज PSG र बायर्न म्युनिख बीच प्रतिस्पर्धा हुँदै उपाधि जित्ने दुवै टोलीको दाबी। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेको कुल संख्या 149 पुगेको छ। त्यसैगरी आज 818 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। तीमध्ये काठमाडौँ उपत्यकामा 216 जना रहेका छन्। अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 18,681 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभर 818 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यो सँगै देशभर कोरोना संक्रमितको कुल संख्या 31,935 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा थप 166 जना कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबारको प्रेस ब्रिफिङमा जानकारी दिए। उनका अनुसार काठमाडौँमा 126, ललितपुरमा 12 र भक्तपुरमा 28 जना रहेका छन्। काठमाडौँ उपत्यकामा 166 जना नयाँ केस भेटिनु भएको छ। काठमाडौँमा 126, ललितपुरमा 12 र भक्तपुरमा 28। काठमाडौँमा संक्रमणको दर बढ्दै गएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिन्ता व्यक्त गरेको छ। नागरिकले गरेको हेलचक्राइका कारण संक्रमण दरलाई आगामी दिनमा भयावह स्थिति आउन सक्ने भन्दै सम्पूर्ण नागरिकलाई सचेत गराएको छ। मन्त्रालयका अनुसार कोभिड-19 जोखिमका सन्दर्भमा हेल्थ सेक्टर इमर्जेन्सी रेस्पोन्स प्लान कोभिड-19 पेन्डेमिक कम्युनिकेसन स्ट्राटेजी स्वीकृत गरी आजैबाट लागू गरेको जानकारी दिएको छ। आज झापाका 1 जना पुरुष, पर्साका 1 जना महिला र सर्लाहीका 1 जना पुरुष गरी 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण निधन हुनेको संख्या 149 पुगेको छ। 3 जनाको निधन भएको छ। त्यसमा झापाको 1 जना 58 वर्षीय पुरुष हुनुहुन्छ, पर्साको 1 जना 56 वर्षीय महिला हुनुहुन्छ र सर्लाहीको 1 33 वर्षीय महिला हुनुहुन्छ र आजसम्म निधन हुनेको जम्मा संख्या 149 पुगेको छ र यो चाहिँ 0.47% हो। दुःखद निधन हुनेप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले स्वास्थ्य मन्त्रालयको अनुमतिमा कन्भालेसेन्स प्लाज्मा थेरापी सुरु गरेको जानकारी दिँदै अहिले ब्लड ब्याङ्कको सहयोगमा 15 वटा अस्पतालबाट अनुसन्धान भइरहेको जनाएको छ। नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको स्वीकृतिमा कन्भालेसेन्स प्लाज्मा थेरापी सुरु गरेको बेला अनुरोध गर्दै हालसम्म 15 वटा अस्पतालहरूमा यसको अब्जर्भेसनल स्टडीको रूपमा अनुसन्धान कार्य भइरहेको बेहोरा जानकारी गराउँदछु। रेमडेसिभिर औषधि नेपाल सरकारले तोकेका कोभिड अस्पतालहरूमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदको रिसर्च प्रोटोकल, गाइडलाइन, नीति नियम र परिधिभित्र रही अनुसन्धानबाट तोकिएका चिकित्सकहरूको प्रत्यक्ष निगरानीमा
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिडका बिरामीलाई दिँदै आएको सुविधाभित्र पर्ने गरी अध्ययन अनुसन्धानको लागि प्रयोग गर्ने औषधि हो। मन्त्रालयका अनुसार आइतबारसम्ममा सक्रिय संक्रमितको संख्या 13,155 जना रहेका छन्, जसमा संस्थागत आइसोलेसनमा 9,212 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 3,943 जना रहेका छन्। त्यसै गरी पछिल्लो 24 घण्टामा 281 जना निको भएका छन्। निको हुनेको संख्या 18,631 पुगेको छ। अहिले 11,414 जना क्वारेन्टिनमा रहेका छन्। अहिलेसम्म 6,04,044 वटा PCR परीक्षण सम्पन्न भएको छ। बुटवलको कोरोना विशेष अस्थायी अस्पतालको आइसियु बेड कोरोना संक्रमितका बिरामीले भरिएका छन्। दैनिक रूपमा लक्षण सहितको कोरोना संक्रमित थपिएपछि अस्पतालमा रहेका 16 वटा बेड बिरामीले भरिएको अस्पतालले जनाएको छ। बुटवलको धागो कारखानामा बनाइएको कोरोना अस्थायी अस्पतालमा 16 वटा बेडमा रहेकामा 8 जना बिरामीलाई अक्सिजन दिई उपचार गरिरहेको छ भने 2 जना बिरामी भेन्टिलेटरमा रहेका छन्। अर्कोतिर लुम्बिनी प्रादेशिक अस्पतालको मूल भवनमा रहेका 6 वटै आइसोलेसन बेडमा पनि बिरामी भरिएका छन्। नयाँ बिरामी आएमा कहाँ राख्ने भन्ने समस्या भएको अस्पतालले जनाएको छ। बुटवलको धागो कारखानामा 50 देखि 100 बेडको अस्थायी अस्पताल बनाउने भने पनि अहिलेसम्म त्यो भएको छैन। प्रदेशमा स्वास्थ्य निर्देशनालयले बुटवलको धागो कारखानामा बनाइएको कोरोना अस्थायी अस्पताललाई 200 बेडको बनाउने तयारी भएको बताए पनि त्यो 36 बेडमै सीमित रहेको छ। प्रदेश 5 को अस्थायी राजधानी बुटवलमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालसँगै कोरोना भाइरसका संक्रमितको उपचारको लागि भैरहवाको भीम अस्पताल, दाङ भेल झुण्डीमा रहेको कोरोना अस्पताल र बाँकेको खजुरा अस्पताल रहेका छन्। कोरोना संक्रमणले तीव्र गति लिइरहेको यो बेला नेपाली समाजमा केही भिन्न परिदृश्यहरू समेत देखा पर्न थालेका छन्। संक्रमण रोकथाम र नियन्त्रणको लागि अग्र पंक्तिमा रहेका स्वास्थ्यकर्मीमाथि सामाजिक जीवनका अगुवाहरूबाटै अमानवीय हरकत हुने गरेको देखिँदै आएको छ। कोरोना संक्रमणको यो महामारी दिनहुँदिन बढ्दै गएको छ। संक्रमण नियन्त्रणका लागि भएका प्रयासहरू बिस्तारै कमजोर साबित हुँदै गएका छन्। भेन्टिलेटर र आइसियुको अभाव मात्र होइन, हामी कहाँ अब स्वास्थ्यकर्मीको समेतको अभाव महसुस हुन थालेको छ। यस्तो अवस्थामा कोभिड संक्रमणको विरुद्ध अग्र मोर्चामा खटिरहेका स्वास्थ्यकर्मीहरूको उल्लेख्य संख्या आफै संक्रमणको चपेटामा परेका छन्। आफ्नो ज्यान पिपी र मास्कको जिम्मा लगाई दिनरात कर्मक्षेत्रमा जुटिरहेका स्वास्थ्यकर्मीलाई डेरा समेत नदिने, डेरा नदिन घरबेटीलाई धम्क्याउने जस्ता अमानवीय हरकत देखिन थालेका छन्। बारम्बार स्वास्थ्यकर्मीलाई दुर्व्यवहार नगर्न सरकारले निरन्तर अपील गरिरहेको अवस्थामा राजधानीमै चिकित्सकमाथि दुर्व्यवहार भएपछि चौतर्फी विरोध भएको छ। शनिबार काठमाडौँको बानेश्वरको मिलनचोक स्थित ललितपुर बोइज होस्टलमा बसेका स्वास्थ्यकर्मी बसेको घर उक्त ठाउँका स्थानीयले घेराउ गरेका थिए। स्थानीय र वडा अध्यक्षलाई समेत खबर नदिई होस्टल सञ्चालकले स्वास्थ्यकर्मीलाई क्वारेन्टाइनमा राखेको त्यस क्षेत्रका स्थानीयको आरोप छ। क्वारेन्टाइनमा राखेको होस्टलमा राखेर चाहिँ मैले पछि बुझ्दाखेरि होइन, र त्यो मान्छेलाई चाहिँ अनि बाहिर दिने, आउनु जानु दिने, अब सपिङ गर्नु जानु दिने, त्यो भएन नि त। अन्त टोलको मान्छे त अब यत्रो मान्छे त यहाँ सबैले लाग्यो भने त मान्छे मान्दैन नि, मै पनि मान्दिनँ। तर राख्नु होस्टेलमा राख्नु, अब आफ्नो घरमा राख्नु त्यो राम्रो कुरो हो, घरमा बस्नु होइन। तर अब त्यहाँ होस्टेलमा राखिसकेपछि पैसाको लागि मात्रै राखेर भएन। कारण जेसुकै भए पनि स्वास्थ्यकर्मीमाथि दुर्व्यवहार हुनलाई कसैले पनि उचित ठानेका छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्की आम जनताका लागि आफ्नो जीवनकै बाजीमा खटिएका स्वास्थ्यकर्मीलाई नै यस्तो व्यवहार गर्नाले अन्तर्राष्ट्रिय रूपमा नै लज्जित हुनु परेको बताउँछन्। हेला गर्ने, त्यो खालको भेदभाव गर्ने, त्यो खालको चाहिँ घेराबन्दी गर्ने र कुनै चाहिँ होस्टलमा बस्दाखेरि पनि हामीलाई सर्छ कि भनेर चाहिँ त्यहाँबाट चाहिँ हटाउने, यो जुन चाहिँ रवैयाहरू हामीले देखिरहेछौँ र त्यो पनि के भने राजधानीमा र बानेश्वर जस्तो प्राइम लोकेसनमा बसेका एकदमै शिक्षित, एकदमै चाहिँ सभ्य नागरिकहरूले जुन कुराहरू देखाइराख्नु भएको छ, यो नेपालको लागि मात्रै होइन कि अन्तर्राष्ट्रिय न्युज बनेको छ हिजै, र यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको बेइज्जती हो। स्वास्थ्यकर्मीमाथि गरिएको यो दुर्व्यवहार बिल्कुलै शून्य र घोर अपमानीयताको पराकाष्ठ हो। यस्ता हरकतको जति भर्त्सना गरे पनि कमै हुन्छ।
संक्रमणबाट आफू जोगिने र अरूलाई जोगाउने सबैभन्दा सचेत तबका नै स्वास्थ्य कर्मीहरू हुन्। त्यो सचेतना कायम राखेर सुनिश्चित घरमा आवास गरिरहेका स्वास्थ्य कर्मीलाई कोरोना सर्छ कि भन्दै लखेट्न खोज्नु, धम्की दिनु पशुवत व्यवहार हो। कोरोना संक्रमणलाई नियन्त्रण गरी कोरोना मुक्त देश बनाउनु छ भने सरकारले स्वास्थ्य कर्मी र सुरक्षाकर्मीको समस्यालाई समुचित सम्बोधन गर्नेतर्फ प्राथमिकता दिनु आवश्यक छ। उनीहरूलाई समस्याग्रस्त, असुरक्षा, मानसिक र शारीरिक तनावबाट मुक्त राख्न हरपल प्रयत्न गर्नुपर्छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना समुदाय स्तरमा विस्तार गर्न क्वारेन्टिनले भूमिका खेलेको बताउनु भएको छ। पछिल्लो समय व्यापक रूपमा कोरोना समुदाय स्तरमा विस्तार हुनुमा क्वारेन्टिनको योगदान रहेको भन्दै मापदण्ड अनुसार क्वारेन्टिन निर्माण गर्न उहाँले सरकारको ध्यान आकर्षण गराउनु भएको हो। आइतबार एक विज्ञप्ति जारी गर्दै सभापति देउवाले समयको सदुपयोग गरेर सबल ढङ्गले कोरोना विरुद्ध योजना बनाएर अगाडि बढ्न पनि आग्रह गर्नुभयो। त्यसैगरी पीसीआर परीक्षण 77 जिल्लामै गर्ने गरी अविलम्ब क्षमता विस्तार गर्ने समुदाय स्तरमा परीक्षण व्यापक रूपले पुर्याउन देउवाले माग गर्नुभयो। स्वास्थ्य सामग्री खरिद प्रक्रियालाई पारदर्शी बनाउन पनि देउवाले दबाब दिनुभयो। परिवार र आफ्नो परवाह नगरी कोरोना संक्रमितको उपचारमा खटिएका स्वास्थ्य कर्मी र चिकित्सकलाई निरुत्साहित पार्ने घटना भएको प्रति उहाँले दुःख व्यक्त गर्नुभयो। त्यसैगरी विदेशमा समस्यामा परेर स्वदेश फर्कन चाहने नेपालीलाई उद्धार गर्न सरकारसँग देउवाले माग समेत गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चिकित्सक तथा स्वास्थ्यकर्मीलाई दुर्व्यवहार गर्ने व्यक्तिलाई कानुनी कारबाही गर्न प्रशासन कार्यालयलाई जानकारी गराइसकेको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले दिनरात नभनी बिरामीको उपचारमा खटिने स्वास्थ्य कर्मीमाथि दुर्व्यवहार गर्ने व्यक्तिलाई कानुनी कारबाही गर्ने जनाएको हो। दुर्व्यवहार गर्ने व्यक्तिलाई कारबाहीका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई सूचना गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। दोषी सबैलाई कानुनी कारबाही हुने उहाँले बताउनु भएको छ। उहाँले स्वास्थ्य कर्मीलाई यस किसिमको दुर्व्यवहार नगर्न आग्रह पनि गर्नुभएको छ। चिकित्सकहरूले दिन रात नभनिकन काम गर्नुभएको छ। 6 घण्टा 8 घण्टा पिपी लगाएर बडो कष्टका साथ उहाँहरूले कति ठाउँमा डाइपर लगाएर समेत खानपिन नगरिकन, खाजा नखाइकन, पानी नपिइकन उहाँहरूले बिरामीको उपचारमा खटिरहनु भएको छ। यो उहाँहरूले दिनुभएको सेवालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उच्च मूल्याङ्कन गर्दछ। यस्तो बेलामा उहाँहरूलाई सघाउनु हामी सबैको कर्तव्य हो। तर साउन 30 गते चितवन स्थित रत्ननगर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विश्वबन्धु बङ्गालीको घरमा कोरोना संक्रमित भन्दै केही व्यक्ति ब्यानर टाँस्न पुगेका थिए। यस्तै शनिबार बिहान सिभिल अस्पतालका स्वास्थ्यकर्मीलाई क्वारेन्टिनमा राखिएको ठाउँमा स्थानीयले हुल हुज्जत गरेका थिए। कोरोना संक्रमण बढेसँगै देशका 45 बढी जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा जारी रहेको काठमाडौँ उपत्यकामा अत्यावश्यक सेवाको सूचीमा राखिएका सेवा र ती बाहेकका व्यक्तिहरूको आवत जावत रोकेर कोरोनाको महामारी नियन्त्रण गर्न भन्दै सुरक्षा जाँचलाई कडाई गरिएको छ। काठमाडौँमा लकडाउनको तेस्रो दिनमा देखिएका स्थलगत दृश्यहरू समेटिएको फिल्ड रिपोर्ट। प्रतिदिन कोरोनाको महामारी थप विस्तार भएसँगै काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रशासन कार्यालय मार्फत निषेधाज्ञा जारी गरेको पनि तेस्रो दिन पुगेको छ। पहिलो दिन धेरै नै सर्वसाधारणलाई कारबाही गरेको अवस्था थियो। के छ यसको वास्तविकता खोज्न हामी सडकमै आइपुगेका छौँ। हामी विभिन्न स्थानमा पुगेर यहाँलाई यहाँको स्थलगत वास्तविकता देखाउनेछौँ। सुरक्षा जाँचलाई कडाई गरिएको दृश्य हामीले देखिरहेका छौँ। न्यू रोड क्षेत्रको यो दृश्य, यहाँ सयौँको सङ्ख्यामा सवारी साधनहरूलाई रोकेर कुन प्रयोजनका लागि जान लागेको हो भन्ने बारेमा ट्राफिक प्रहरी र प्रहरीले त्यो जानकारी लिइसकेपछि छोडेको दृश्य हामीले यो क्षेत्रमा देखिरहेका छौँ। यहाँहरू देख्न सक्नुहुन्छ सरकारले भिडभाड नगर्न भनेको छ, तर नेपाल विद्युत प्राधिकरणको एउटै गाडीमा एकै ठाउँमा 7-8 जना व्यक्ति बसेर हिँडिरहेको दृश्य पनि हामीले देखाएका छौँ। यसले जोखिम बढाउन सक्छ। एउटा व्यक्तिको असावधानीले धेरैलाई जोखिम बढाउन सक्ने भएकाले नै सरकारले आफू बाहेक अन्यमा सङ्क्रमण छ भन्ने नजरले हेरेर सुरक्षित रहन आग्रह गरिरहेको छ। तर
यो प्राधिकरणको विद्युत प्राधिकरणको गाडीको दृश्यले भने अझै पनि कोरोना महामारीलाई हेलचेक नै गरिँदैछ कि भन्ने देखाएको छ। न्यू रोड हुँदै बसन्तपुर झोसे लगायतका विभिन्न क्षेत्रहरूमा प्रवेश गर्ने यो क्षेत्रको दृश्य पनि हामीले यहाँलाई देखाइरहेका छौँ। यो क्षेत्रमा भने छिटपुट 1-2वटा निजी सवारी साधन मोटरसाइकल बाहेकका गाडीहरू त्यति चलेका छैनन्। हामी देशको मुख्य प्रशासनिक निकाय सिंहदरबार क्षेत्रमा आइपुगेका छौँ। भित्र गेटमा जरो नापेर पठाउने काम भइरहेको छ र गाडीमा हिँडेरै मोटरसाइकलमा यहाँ कर्मचारीहरू लगायत अन्य व्यक्तिहरूको पनि उपस्थिति भएको हामीले आवतजात भएको दृश्य देखिरहेका छौँ। विगतमा निकै धेरै भिडभाड हुन्थ्यो, निकै धेरै ओहोरदोहोर र चहलपहल देखिने यो सिंहदरबार पनि यति बेला निषेधाज्ञाका कारण अलिकति होलो खुकुलो जस्तो देखिएको छ। यहाँ भिडभाड हामीले निकै कमै देखिरहेका छौँ। यो काठमाडौँको बानेश्वर क्षेत्र सामान्य समयमा निकै भिडभाड हुने क्षेत्रमा आम सर्वसाधारणको उपस्थिति भन्ने देखिएको छैन, तर निजी सवारी साधनको ओहोरदोहोर हेर्दा लाग्छ भाडाका सवारी साधन बाहेक अरूलाई त्यति रोकावट छैन। यो मात्रै समस्याको समाधान जस्तो चाहिँ लाग्दैन मलाई होइन। अब सरकारले एकदमै के अरे ठुलो पहल गर्नु पर्यो कि सबैलाई परीक्षण गराउनु पर्यो होइन, अनि चाँडै रोकथाम गर्नु पर्यो कि कोरोना भाइरसको। हामीले गरेर खानु पर्यो, हाम्रोसँग अहिले केही छैन, यतिकै बस्नु परेको छ, एकदमै दुःख छ। त्यही भएर केही चाहिँ गर्नु पर्यो सरकारले। जहाँ छ ती सिल गरे हुन्छ होइन। अब उहाँहरूको पनि होला कति सिल गर्ने ठाउँमा पनि त मजदुरहरूलाई उहाँहरूलाई चाहिँ चेक गरेर काम गर्न दिँदा पनि हुन्छ। जस्तो म जस्तै होला नि त मजदुरहरू। जुन जुन ठाउँमा कोरोनाले भेटेछ, जुन जुन ठाउँमा मान्छे मरिरहेछ त्यहाँ चाहिँ सिल गर्दै राम्रै हुन्छ। हामी काठमाडौँका विभिन्न प्रतिनिधि स्थल चक्रपथ चाबेल लगायतका विभिन्न स्थलमा पुगेर त्यहाँको स्थलगत वास्तविकता सङ्कलन गरिसकेपछि कोटेश्वर क्षेत्रमा आइपुगेका छौँ र यहाँको दृश्य पनि केही क्षेत्रका सडकहरू सामान्य समयभन्दा अलि बढी सुनसान जस्तो देखिए पनि सवारी साधनको आवतजात भने निकै बाक्लो देखिएको छ। सरकारले निषेधाज्ञा जारी गरिरहँदा बढीभन्दा बढी स्थानमा परीक्षण गरेर सङ्क्रमणको पहिचान गरेर त्यसपछि छिटोभन्दा छिटो लकडाउन अथवा यसलाई चाहिँ कोरोना रोकथाम गरेर सामान्य अवस्थामा फर्काइदिए हुन्थ्यो भन्ने आम नागरिकको माग पनि रहेको छ र विज्ञहरूले समेत यो निषेधाज्ञाको समयलाई सरकारले कोरोना रोकथामको रणनीति परिवर्तन गर्ने एउटा मौकाका रूपमा सदुपयोग गर्नुपर्छ भनेर भनिरहेका छन्। कोरोना सङ्क्रमितहरूको पहिचान गरेर उनीहरूको उपचार व्यवस्थापनमा सरकारी पहल प्रभावकारी होस्, सबै नागरिकले यति बेला यही अपेक्षा गरिरहेका छन्। कोरोना भाइरस संक्रमण समुदाय स्तरमै फैलिन थालेपछि जोखिम न्यूनीकरणमा अनेक उपाय अवलम्बन गर्न थालिएको छ। सरकारले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान सहित अन्य 12वटा अस्पतालबाट प्लाज्मा थेरापी मार्फत कोरोना संक्रमितलाई उपचार गर्न थालेको छ। यो पद्धतिबाट बीपीमा हालसम्म 2 जनाको उपचार समेत भइसकेको छ। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रहेको कोभिड-19 अस्पतालमा प्रदेश 1बाट मात्र होइन अन्य प्रदेशबाट समेत उपचारका लागि कोरोना संक्रमित बिरामी आउने गरेका छन्। संक्रमण न्यूनीकरण गर्न सरकारले सुरक्षा संयन्त्रलाई प्राथमिकतामा राखे पनि संक्रमण बढ्दो अवस्थामा छ। कोरोना भाइरस संक्रमित भाइरस मुक्त बनाउने उद्देश्यसहित प्लाज्मा थेरापी बीपीमा सुरु गरिएको हो। कोरोना जितेका मान्छेहरुमा हामीले एन्टिबडी भन्छौं अथवा रोगसँग लड्ने प्रतिरक्षात्मक शक्ति, रोगसँग जसले जितिसकेका हुन्छन् उनीहरुमा चाहिँ त्यो प्रतिरक्षात्मक शक्ति छ भन्नेमा हामी लगभग स्योर हुन्छौं। त्यसैले गर्दाखेरि रोग जितिसकेका मान्छे जसमा प्रतिरक्षात्मक शक्ति छ त्यस्तो व्यक्तिको प्लाज्मा लिँदाखेरि संक्रमित मान्छेलाई दिँदाखेरि चाहिँ त्यो प्रतिरक्षात्मक शक्ति पनि अर्को व्यक्तिमा जान्छ र कोरोना जित्नमा अलिकति सहज हुन्छ कि भन्ने सोच अन्डरस्ट्यान्डिङ लिएर कोरोना प्लाज्मा थेरापी गर्ने। बीपीमा भदौ 1 गते मोरङका एक युवकले बी पोजिटिभ रगत दिएर एक बिरामीको प्लाज्मा थेरापी मार्फत उपचार गराएपछि उनी निको भएका थिए। त्यस्तै भदौ 5 गते पनि कोभिड अस्पतालको आइसियुमा रहेका धरान 15 का 68 वर्षीय वृद्धलाई समेत प्लाज्मा थेरापीबाट उपचार गराइएको थियो। अनुसन्धानको उपचार पद्धति भएकाले कसैमा राम्रो र कसैमा असफल भएको पनि पाइएको छ। कुनैमा धेरै राम्रो, कुनैमा कामै नगर्ने भन्ने विभिन्न रिपोर्टहरू आइरहेछन्। त्यसैले गर्दाखेरि अहिले चाहिँ नेपालमा कम्प्यासनेट युज भन्छौँ भनेपछि अरू कुनै पनि उपचार नभएको हकमा बल्ल प्रयोगमा ल्याउन मिल्ने र यो रिस्क चाहिँ बिरामीलाई बुझाएर अथवा बिरामीको अभिभावकलाई बुझाएर बल्ल अगाडि बढ्छौँ।
प्लाज्मा थेरापीले थोरै बाहेक धेरै कोरोनाको बिरामी निको भएको पाइएकाले कोरोना जितेका बिरामीहरूलाई रक्तदान गर्न बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आग्रह समेत गरेको छ। सुनसरीको धरानबाट विकल रेग्मीको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। नेपाल भारत पेट्रोलियम तथा ग्यास जोइन्ट वर्किङ ग्रुपको दोस्रो बैठक सम्पन्न भएको छ। नेपालले अघि बढाउन लागेको पेट्रोलियम भण्डारण तथा पाइपलाइन परियोजनामा भारतीय सहयोग र परियोजना निर्माणमा देखिएका समस्याहरूबारे मूल्याङ्कन गर्न बैठक केन्द्रित रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। पहिलो चरणको पाइपलाइनपछि अमलेखगञ्जमा थप भण्डारण गृह निर्माण, अमलेखगञ्ज लौथर पेट्रोलियम पाइपलाइन विस्तारको विषयमा दुई पक्षबीच छलफल भएको छ। यस्तै सिलिगुडी झापा दोस्रो अन्तर्देशीय पेट्रोलियम पाइपलाइन तथा रूपन्देहीसम्म प्राकृतिक ग्यास पाइपलाइन विस्तारको विस्तृत सम्भाव्यता अध्ययन र चुनौतीबारे पनि छलफल भएको थियो। वाणिज्य सहसचिव स्तरको उक्त समूहको पहिलो बैठक गत पुस 27 र 28 गते भारतको नयाँ दिल्लीमा भएको थियो। दोस्रो बैठक नेपालमा हुने तय भए पनि कोभिड-19 का कारण दुई समूहबीच भिडियो कन्फरेन्समा बैठक भएको मन्त्रालयले बताएको छ। बढी जनघनत्व भएका शहरहरूमा कोरोना भाइरस संक्रमितको संख्या दिनहुँ बढेसँगै देशका आधाभन्दा बढी जिल्लाहरूमा निषेधाज्ञा जारी गरिएको छ। सवारी साधन र बजारको भिडभाड रोक्न निषेधाज्ञा गरिए पनि नागरिकको अत्यावश्यक सेवामा खटिने कतिपय कार्यालय भने सीमित कर्मचारी राखेर स्वास्थ्य सावधानी सहित सञ्चालनमा आएका छन्। को समयमा उपत्यकाका सडकमा अधिकांश कर्मचारी कार्यालय जाँदै गरेको देख्न सकिन्छ। सवारी भएका कर्मचारी सवारी प्रयोग गरी कार्यालय जान्छन् भने सवारी नभएका कर्मचारी पैदल नै कार्यालय जाने गरेका भेटिन्छन्। इटहरीका स्थायी बासिन्दा धीरज भण्डारी हाल कोटेश्वर बस्दै आएका छन्। त्रिकुटी मण्डप स्थित राष्ट्रिय अपाङ्ग सेवा कोष कार्यालयमा काम गर्ने उनी दिनहुँ पैदल हिँडेरै कार्यालय पुग्छन्। हजुर, कोटेश्वरदेखि चाहिँ यहाँ भिरकुटी मण्डपसम्म म बिहान बेलुकै हिँडेरै आउन जाने गर्छु। यो सुरुमा चेकअप हुन्छ, गएपछि अफिस गएपछि चेकअप गरेपछि जे होस् सेनिटाइजर लाउने त्यो जे प्रोटेक्सनको सामग्री छ त्यो लाएरै गरिन्छ। अनामनगरका चूडामणि लामिछाने भने मोटरसाइकलमा कार्यालय जाने आउने गरिरहेका छन्। एनआइसी एसिया बैंक थापाथलीमा काम गर्दै आएका लामिछाने निषेधाज्ञा लागू गरिएको दिनमा समस्या बिहोर्नु परे पनि अहिले कार्यालयको परिचय पत्र देखाएपछि कुनै रोकावट नभएको बताउँछन्। कार्यालय चाहिँ हाम्रो हप्तामा 1-2 दिन खुल्छ। अब ठ्याक्कै थाहा हुँदैन, अब नोटिस आउँछ त्यही अनुसार अब सहजै छ, कार्ड देखाएपछि छोड्दै हाल्नुहुन्छ। त्यस्तै औषधि खाद्य वस्तु तथा अत्यावश्यक उपभोग्य वस्तु तथा सेवा खरिद बिक्रीमा पनि रोक लगाइएको छैन। खाद्यान्नका थोक व्यापारी ईश्वर प्रकाश जोशी राष्ट्रिय वाणिज्य बैंकमा पैसा जम्मा गर्न निस्किएका छन्। वसुन्धराबाट सिंहदरबार परिसरमा रहेको शाखा कार्यालय हिँडेका जोशीलाई ट्राफिक प्रहरीले बाटोमा सोधपुछ गर्छन्, तर कागजपत्र देखाएपछि उनलाई छोडिदिन्छन्। उनी संक्रमणको समयमा सबै सजग बन्नै पर्ने र ट्राफिक प्रहरीले समेत हामीलाई नै सुरक्षित बनाउन जोखिम बेहोरेर सुरक्षा जाँचमा खटिएको बताउँछन्। खाद्यान्न ढुवानी गरेको गाडीहरूलाई रोकटोक छैन दिएको छ। त्यही बैंक जाने क्रममा अलि कोही मान्छेहरूले यो चेकहरू देखाउँदा अथवा क्यास देखाउँदा अनि आफ्नो आइडी देखाउँदा पनि कतिपय नबुझ्नेहरू पनि हुन्छन्। तर समग्रमा भन्नुपर्दा त्यो असहयोग चाहिँ छैन, ठिकै छ। सबैले सतर्कता अपनाउनुपर्छ। अब बिना काममा हिँडडुल गर्नु भएन। बढ्दै गरेको कोरोना संक्रमणको जोखिम कम गर्न काठमाडौँ उपत्यका सहित देशका 45 बढी जिल्लामा निषेधाज्ञा जारी छ। काठमाडौँ उपत्यकामा बुधबार मध्यरातीदेखि भदौ 10 गतेसम्म निषेधाज्ञा जारी गरिए पनि सडकमा अत्यावश्यक सेवाका सवारी साधन भने उल्लेख्य मात्रामा देखिएका छन्। औषधि र खाद्यान्न बाहेक अन्य पसल पनि खुलेका छैनन्। अत्यावश्यकीय कार्यालयहरू सीमित कर्मचारी परिचालन गरी स्वास्थ्य सतर्कता अपनाएर सञ्चालन गरिएका छन्। कार्यालयमा आउने कर्मचारीलाई तापक्रम नापेर मात्र प्रवेश अनुमति दिएको छ। मास्क अनिवार्य गरिएका कार्यालयहरूमा सेनिटाइजर प्रयोग गरेर कर्मचारीले सेवा दिइरहेका छन्। सरकारले कोरोना रोकथामका लागि जारी गरिएको निषेधाज्ञाको समयमा अत्यावश्यक सेवा दिइरहेका कर्मचारीहरू भनिरहेका छन् सरकारले यो समयमा कोरोना रोकथामको प्रभावकारी कदम चाल्न सकोस्। क्यामेरामा दिपु शाहको साथमा रितासमा मुखिया, काठमाडौँ।
सधैँ व्यस्त भिडभाड रहने देशकै प्रमुख प्रशासनिक क्षेत्र सिंहदरबार समेत यति बेला सुनसान बनेको छ। कोरोना संक्रमित बढ्दै गएपछि उपत्यकामा लगाएको निषेधाज्ञाका कारण सिंहदरबारमा सुनसान परेको हो। सिंहदरबारमा सेवाग्राहीलाई प्रवेश गर्न निषेध गरिएको छ भने मन्त्रालय भित्रकै सवारी मात्रै सीमित रूपमा प्रवेश गरेका थिए। कोरोनाको जोखिमका कारण सिंहदरबारमा अन्य गतिविधि पनि बन्द गरिएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढेको छ। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले गत बुधबार राति 12 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा भदौ 10 गतेसम्म कायम रहने बताइएको छ। नेपाली महिलाहरूको महान चाड हरितालिका तीज आज ऋषि पञ्चमीको पूजा गरी सकिएको छ। हिन्दू संस्कार अनुसार महिलाहरूका लागि हरितालिका तीजसँग ऋषि पञ्चमीको महत्त्व जोडिएको छ। पौराणिक कथन अनुसार नारीहरू रजस्वला हुँदा जानेर वा नजानिकनै गरिएका जति पनि पापहरू छन् त्यसबाट मुक्ति पाउनका लागि ऋषभ पञ्चमीको व्रत गर्ने गरिन्छ। यस व्रतमा विशेष गरी ऋषेश्वर महादेवको पूजा गर्ने प्रचलन रहेको छ। आजको दिन टिस्टुङ, टेकु, कोटेश्वर लगायतका ऋषेश्वर महादेव मन्दिरमा विशेष मेला लाग्ने गरेको छ। ऋषि पञ्चमी व्रतमा महिलाहरूले नदी, ताल, तलाउ, पोखरीमा दत्तिउनले दाँत माजेर चोखो माटो, तेल र गोबर लगाई स्नान गर्ने र चोखो वस्त्र पहिरेर मध्याह्नमा अरुधन्ती सहित सप्त ऋषिको षोडशोपचार विधिले पूजा गरी ब्राह्मणलाई दान दक्षिणा दिने प्रचलन छ। ऋषिहरूको पूजा गर्दा विवाहित महिलाहरूले अटल सौभाग्यका लागि सौभाग्य सूचक चुरा, धागो, सिन्दुर पोते पनि चढाउँछन्। कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ तथा पतिव्रता अरुन्धतीको पूजा गर्नाले महिलाहरूको रजोदोष लगायत अन्य सबै दोष नाश भई यस लोकमा समृद्धि प्राप्त हुने र परलोकमा मुक्ति मिल्ने विश्वास रहेको छ। ऋषि पूजापछि नाचगान तथा भजन कीर्तन गरेमा तीजको व्रत पूर्ण हुन्छ भन्ने धार्मिक मान्यता छ। सुदूरपश्चिमको मुख्य पर्व गौरा आजबाट सुरु भएको छ। भाद्र कृष्ण पक्षको पञ्चमीका दिन सुरु हुने सुदूरपश्चिमेलीहरूको मुख्य चाड गौरा पर्व आज घर घरमा पञ्च अन्न बेरुडा भिजाएर थालनी गरिएको छ। तर कोरोना भाइरसका कारण यस वर्ष अन्य वर्षको तुलनामा मठ मन्दिर र चोक चौतारामा भने भिडभाड कम देखिएको छ। सुदूरपश्चिम प्रदेशमा धुमधामका साथ मनाइने गौरा पर्व आइतबारदेखि आरम्भ भएको छ। परापूर्व कालदेखि हरेक वर्ष भाद्र कृष्ण पञ्चमीदेखि परम्परागत रूपमा मनाइने पर्व पञ्च अन्न बिरुडा भिजाएर थालनी गरिएको हो। गौरा पर्वमा विवाहित महिलाहरूले आजका दिन निराहार व्रत बसेर सगुन गाउँदै तामाको भाँडामा गहुँ, केराउ, गहत, मास र गुरौस लगायतका पञ्च अन्न अर्थात् बिरुडा भिजाएर गौरा पर्व सुरु गर्छन्। यिनै 5 अन्नको मिश्रणलाई बिरुडा भन्ने गरिन्छ भने यस दिनलाई बिरुडा पञ्चमीका नामले पनि चिन्ने गरिन्छ। भाद्र कृष्ण सप्तमीका दिन गौरादेवीको स्थापना गरी नजिकको मठ मन्दिरमा भित्र्याएर पूजा अर्चना गरी विवाहित महिलाहरूले पुरुषले जनेउ लगाए जस्तै घाँटीमा लगाउने दुबधागो चढाउने गर्छन्। डान पञ्चमीका दिन भिजाउन हान, खसीका दिन धुन हान, सप्तमीका दिन गोरा ल्याउन हान, 5 तिर मिलाउन हान, गत बुराउँछु सोट्टा सब चीज मिलाए भएर 5 बनाउन, 5 तिर बनाए भएर भाँडा कलर सिँगारी भएर मलाई कलर सकी पूजा दान अनि 2 भाँडामी सिँगारी भएर भिजाउन। 4 गत 5 चीज पञ्चबिरुड हुने कि पञ्चबिरुड बनाएपछि गौरा बनाउने। अब घमरा आगो गरिरहेलो लोली गौरालाई म यसरी उनको आजको पूजा कसो पोर्की हुने भोल धुन आन आज गुजुन भोल धुन आन पोर्की हुने भित्र। पार्वतीले शिव पति पाए झैं अविवाहित महिलाले शिव जस्तै पति पाऊ भनी व्रत बस्दछन् भने विवाहित महिलाहरूले पतिको दीर्घायुको कामना गर्ने गर्छन्। गौरा पर्वको प्रमुख आकर्षणका रूपमा रहेको डेउडा खेलमा पौराणिक कथा, देवी देवताका गाथा र धार्मिक ग्रन्थ गाउने गरिन्छ। पछिल्ला वर्षहरूमा चोक चोकमा र मठ मन्दिरमा सामाजिक विकृति र विसङ्गति विरुद्ध डेउडाका माध्यमले व्यङ्ग गर्दै डेउडा खेलिने भए पनि यस वर्ष कोरोना महामारीका कारण घरमा मात्रै मनाइएको छ।
विश्वव्यापी रूपमा कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणमा वृद्धि भएसँगै नेपालमा पनि आंशिक निषेधाज्ञाहरू जारी भएका छन् विभिन्न ठाउँहरूमा र व्यक्तिहरू आफै पनि एकदमै आतंकित भएको अवस्था छ। यस्तो अवस्थामा भिडभाड कम गर्ने व्यक्तिहरूले भिडभाड कम गर्नुपर्ने उर्दीहरू पनि जारी भएका छन्। त्यही कारणले गर्दाखेरि गौराको जुन रौनक विगतका वर्षहरूमा देख्न पाइन्थ्यो यसपल्ट त्यो रौनक एकदमै कम भएर गएको छ। गौरा पर्वको अवसर पारेर जिल्ला अनुसार फरक फरक भाका र शैलीमा खेलिने देउडा खेलमा महिला तथा पुरुषले आफ्नो समूह बनाएर देउडा गीत गाउँदै खेल खेल्ने गर्छन्। खास गरेर भाद्र महिनामा पर्छ र यसमा खेतीपाती पनि नहुने महिलाहरू फुर्सदमा हुने र यसलाई चाहिँ खास गरेर नयाँ लुगा लगाउने पर्वको रूपमा पनि परापूर्वकालदेखि मनाइने गरिन्थ्यो। गौरा पर्व सुदूरपश्चिमसँगै भारतको कुमाऊ गढवालमा समेत धुमधामसँग मनाइने गरिन्छ। सुदूरपश्चिममा प्राचीन कालदेखि प्रचलित गौरा पर्वले ठूलो धार्मिक सांस्कृतिक महत्त्व बोकेको छ। सामान्यतया गौरा पर्व एक सातासम्म मनाइने गरिन्छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। भक्तपुर स्थित ऐतिहासिक पाँचतले न्याथपोल मन्दिरको जीर्णोद्धार सम्पन्न भएको छ। फागुनदेखि सुरु भएको जीर्णोद्धारको काम बन्दाबन्दीले 20मा करिब 1 महिना रोकिएपछि वैशाखदेखि पनि पुनः सुरु भएको थियो। त्यसपछि जीर्णोद्धारले तीव्रता पाएपछि गत महिना जीर्णोद्धार सम्पन्न भएको हो। जीर्णोद्धारको अनुमानित लागत भन्दा आधा कम बजेटमा सम्पन्न भएको भक्तपुर नगरपालिकाले जनाएको छ। सम्पदा पुनर्निर्माणमा स्थानीय उपभोक्ता समिति परिचालन गर्दै आएको नगरपालिकाले न्याथपोलको जीर्णोद्धारका लागि रु 65,13,000 बजेट छुट्याएको थियो। तर नगरवासीको श्रमदानले गर्दा करिब 29 लाखमा सम्पन्न भएको नगरपालिकाले जनाएको छ। 317 वर्ष पुरानो यो मन्दिर 12 वैशाख 2072 मा आएको भूकम्पले क्षति पुर्याएको थियो। 108 फिट अग्लो यो मन्दिर नेपाल सम्मत 822 मा राजा भूपतिन्द्र मल्लले निर्माण गरेका थिए। यसअघि विक्रम सम्वत 2019 मा र 2056 मा मन्दिरको जीर्णोद्धार भएको थियो। स्याङ्जाको आँधीखोला गाउँपालिकाले कृषि पेसालाई प्रोत्साहन गर्ने उद्देश्यका साथ नयाँ कार्यक्रम ल्याएको छ। जिल्लाका विभिन्न स्थानलाई कृषि पकेट क्षेत्र घोषणा गरी उक्त क्षेत्रमा मल बिउ बिजन लगायतमा अनुदान दिँदै उत्पादित वस्तुको उचित मूल्यमा खरिद गरिदिने व्यवस्था मिलाएको गाउँपालिकाले जनाएको छ। कृषि क्षेत्रलाई मुख्य पेसा बनाउन सके रोजगारीका साथै जिल्लालाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउने योजना बनाएको छ। जनताको जीवनस्तरमा परिवर्तन ल्याउने र विदेशी जनशक्ति समेत स्वदेशमै खपत भई देशमा आर्थिक समृद्धि हुने हुँदा कृषि क्षेत्रलाई प्रमुख प्राथमिकता दिएको गाउँपालिकाको भनाइ छ। हामीले मल सबै त्यही दियौं के अरे किसानहरूलाई निशुल्क प्रदान गर्यौं र किसानहरूको उत्पादन बारीबाटै खरिद गर्यौं र बिचौलियाहरूको अन्त्य गरौँ। 55 प्रति किलो हामीले 55 का दरले किसानहरूसित आलु खरिद गर्यौं र हामीले त्यो किसानले खरिद गरेको आलु गाउँपालिकाले बजारको व्यवस्थापन गरेर हामीले किसानहरूलाई घरमै बारीमै लगेर पैसा बुझाउने काम गरेका छौं। यसले गर्दा किसानहरूको उत्पादक र बिचौलियाको बीचको अन्त्य गरेर किसानले उचित मूल्य प्राप्त गर्नेछन् भन्ने हामीलाई विश्वास लागेको छ। गाउँपालिकालाई कृषि पकेट क्षेत्र घोषणा गरी कृषकलाई आर्थिक क्षेत्र सक्षम बनाउन लागेको पालिकाले जनाएको छ। कृषि पकेट क्षेत्रको लागि मल बिउ बिजनदेखि अत्यावश्यक कृषि सामग्रीमा 50% अनुदान दिने व्यवस्था मिलाएको गाउँपालिकाले जनाएको छ। कृषि क्षेत्रलाई प्रोत्साहन गर्न पालिकाले विभिन्न योजना ल्याए पनि कृषकले उचित मूल्य पाउन भने नसकेको कृषकको गुनासो रहेको छ। सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा वायु गुणस्तर मापन केन्द्र स्थापना गरिएको छ। कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरभित्र पर्ने भीमदत्त नगरपालिका परिसरमा वातावरण विभागको सहयोगमा केन्द्रको स्थापना गरिएको हो। वायु प्रदूषण मापन केन्द्रमा वायुको गुणस्तर मापन गर्ने सोलर प्यानल सहितका उपकरण, कन्टेनर, डिस्प्ले बोर्ड लगायत राखेका छन्। डिस्प्ले बोर्डमा महेन्द्रनगर सहित देशभरिको वातावरण सम्बन्धी जानकारी दिने व्यवस्था गरिएको छ। केन्द्रले 2.5 माइक्रोमिटर भन्दा साना धुलो, पानी लगायतका कणहरूको मापन गर्नुका साथै बजार क्षेत्रको प्रदूषणको अवस्था के कस्तो छ भन्नेबारे जानकारी दिने र डिस्प्ले बोर्डमा देशभरिकै हावाको गुणस्तरबारे जानकारी लिन सकिने भीमदत्त नगरपालिकाले जनाएको छ।
हिसाबले आवश्यक पर्ने उपकरणका हिसाबले त्यसको व्यवस्थापन कसरी लैजानुपर्छ भन्ने सन्दर्भमा यी सबै कुराहरूमा हामी अगाडि बढेको छौँ। त्यसको सब्जी मन्डी जुन व्यवसाय समिति छ र उहाँसँग पनि सहकारी साझेदारीबाट अगाडि बढ्न सकिन्छ भन्ने नै हाम्रो जुन साझेदारीको अभियान थियो त्यो अभियानलाई लगभग हामीले पुरा गरिसकेका छौँ र अब पूर्वाधारको हिसाबले त्यहाँ उपकरणका हिसाबले सबै हिसाबले तयार छ र अस्ति मात्रै हामीले सब्जी मन्डी व्यवसाय सङ्घ र हिमदल नगरपालिकाको साझेदारीबाट सञ्चालन गर्ने निर्णय गरेका छौँ र छिटोभन्दा छिटो सञ्चालन हुने जानकारी मैले प्राप्त गरेको छु। विशेष गरी कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर बजार क्षेत्रको वायुको अवस्थाबारे सहज रूपमा जानकारी लिनका लागि उपकरणको प्रयोग हुनेछ। त्यति मात्र नभई देशका मुख्य ठूला बजार र उद्योग क्षेत्र भएका सहरहरूको वायुको अवस्थाका बारेमा समेत उपकरण मार्फत सहजै जानकारी हुनेछ। केन्द्रमा राखिएका उपकरणको मद्दतले हावाको आर्द्रता, हावाको तापक्रम, हावाको गति लगायतका बारेमा समेत जान्न सकिने व्यवस्था गरिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि प्रमुख समाचार। नेपालमा आज 818 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 3 जनाको मृत्यु। संक्रमित दिनदिनै बढ्दा उपचारका लागि देशैभर अस्पताल सेवाको अभाव। कोरोना नियन्त्रणमा खटिएका चिकित्सकहरूमाथि दुर्व्यवहार भएपछि चौतर्फी विरोध, सरकारलाई कांग्रेसको ध्यान आकर्षण, दोषीलाई कारबाही गर्ने स्वास्थ्य मन्त्रालयको आश्वासन। कोरोना संक्रमण बढेसँगै देशका 45 भन्दा बढी जिल्लामा निषेधाज्ञा, लकडाउन तथा सेल। स्वास्थ्य सतर्कताका लागि चेक जाँचमा प्रहरी प्रशासनको कडाई। नागरिकको अत्यावश्यक सेवामा खटिने कतिपय कार्यालय सीमित कर्मचारी राखेर स्वास्थ्य सावधानी सहित सञ्चालनमा सधैँ व्यस्त र भिडभाड हुने सिंहदरबार भने सुनसान। महिलाहरूको विशेष पर्व हरितालिका तीज, ऋषि पञ्चमीको पूजा गरी समापन। सुदूरपश्चिमको मुख्य पर्व गौरा आजैदेखि सुरु भए पनि कोरोनाका कारण उल्लासमय भने हुन सकेन। विश्वमा कोरोना भाइरस संक्रमणका कारण 8,10,00,000 जनाको मृत्यु, 2,35,00,000 भन्दा धेरै संक्रमित, 1,60,00,000 सफल उपचार। र च्याम्पियन्स लिग फुटबलको उपाधिका लागि आज PSG र बायर्न म्युनिख बीच प्रतिस्पर्धा हुँदै उपाधि जित्ने दुवै टोलीको दावी। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। देशमा कोरोना भाइरसको संक्रमण फैलिँदै गएसँगै नेपाल राष्ट्र बैंकले कर्मचारीलाई घरबाटै र विद्युतीय माध्यमबाट कारोबार गर्न निर्देशन दिएको छ। संक्रमणको जोखिम कम गर्नका लागि यस्तो उपाय अपनाइएको हो। सेवालाई नियमित कसरी राख्न सकिन्छ भन्ने बारेमा कार्य योजना बनाउन पनि आग्रह गरिएको छ। नेपाल राष्ट्र बैंकले कोरोनाको जोखिम व्यापक रूपमा बढ्दै गएको भन्दै राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाका कर्मचारीलाई घरबाटै काम गर्ने व्यवस्था मिलाउन र विद्युतीय माध्यमबाट बैंकिङ कारोबार गर्न निर्देशन दिएको छ। राष्ट्र बैंकले स्वास्थ्य सुरक्षासँग सम्बन्धित मापदण्डहरू कायमै रहने गरी यो विशेष आदेश अवधिभर न्यूनतम बैंकिङ सेवा सुचारू गर्न निर्देशन दिएको हो। यसका लागि विद्युतीय माध्यमबाट हुने कारोबारको सुनिश्चितता प्रदान गरी आफ्ना ग्राहकलाई सम्भव भएसम्म विद्युतीय माध्यमबाट कारोबार गर्न सूचित गर्न बैंक तथा वित्तीय संस्थाहरूलाई राष्ट्र बैंकले निर्देशन दिएको छ। त्यसैगरी एटीएम मेसिनहरूमा पर्याप्त नगद राख्न र सोको निगरानी गर्ने व्यवस्था मिलाउन पनि राष्ट्र बैंकले सम्बन्धित बैंक तथा वित्तीय क्षेत्रलाई निर्देशन दिएको छ। बैंकले अत्यावश्यक वस्तुको आपूर्ति सुनिश्चित गर्न ड्राफ्ट, टीटी, प्रतिपत्र, ग्यारेन्टी जस्ता कारोबार सञ्चालन हुने व्यवस्था मिलाउन पनि केन्द्रीय बैंकले निर्देशन दिएको छ। नेपाल राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले विद्युतीय माध्यमबाट कारोबार गर्दा सहज, समयको बचत र लाइन लाग्नुपर्ने बाध्यताबाट मुक्त हुने भएकाले सो प्रविधिबाट कारोबार गराउनु उचित हुने बताए। धेरै कुराहरूमा डिजिटाइजेसनमा जाने हैन, र त्यसले पनि चाहिँ हामीलाई भोलि सहज बनाउन सकिन्छ। कारोबारी लागत त्यसले घटाउने हुन्छ। यसले हामीलाई चाहिने उच्च आर्थिक वृद्धिको बाटोमा जानका लागि यदि यो संक्रमण चाँडै अन्त्य भयो भने हामीलाई चाहिने केही आधारहरू चाहिँ तय भइसकेका छन्।
बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने सेवालाई नियमित कसरी राख्न सकिन्छ भन्ने बारेमा कार्ययोजना बनाउन आग्रह गरेको छ। विद्युतीय माध्यमबाट हुने कारोबारलाई थप प्रोत्साहन गर्न बैंक तथा वित्तीय संस्थालाई पुनः ध्यान आकर्षण गराएको छ। बैंकिङ सेवामा रहेका जनशक्ति तथा सेवाग्राहीको सुरक्षा तथा कोरोनाको संक्रमणलाई न्यूनीकरण गर्दै सुरक्षाका अधिकतम सबै उपाय अनिवार्य रूपमा पालना गर्न तथा गराउन निर्देशन दिइएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। सरकारले उपत्यका लगायत अन्य जिल्लामा जारी गरेको निषेधाज्ञासँगै होटल, रेस्टुरेन्ट र उद्योगको बजार गुमेपछि व्यापार बढाउन ग्यास उद्योगी बीच नै अस्वस्थ प्रतिस्पर्धा सुरु भएको छ। उद्योगी बीचमै आफ्नो बजार हिस्सा बढाउने उद्देश्यले एक अर्काको सिलिन्डर अवैध रूपमा बिक्री वितरण समेत हुन थालेको छ। कोरोनाका कारण बजार हिस्सा गुमाउन पुगेका अधिकांश ग्यास उद्योगीहरूले अस्वस्थ प्रतिस्पर्धाका लागि एक अर्काको सिलिन्डर अवैध रूपमा उठाउन थालेका छन्। यो प्रतिस्पर्धाले सिलिन्डरको मूल्यमा गिरावट आएको छ। अहिले कुनै पनि कम्पनीको सिलिन्डर डिस्ट्रिब्युटर्सले 1200 रुपैयाँमा किन्ने गरेको पाइएको छ। यसरी अवैध रूपमा सिलिन्डर खरिद बिक्री हुन थालेपछि उद्योगीले एउटा सिलिन्डरमा 800 रुपैयाँसम्म घाटा खानुपर्ने अवस्था आएको भन्दै ग्यास उद्योग संघले यस्तो कार्य नगर्न भन्दै पत्राचार समेत गरेको छ। कोरोना संक्रमणका कारण ग्यासको खपतमा गिरावट आएपछि अस्वस्थ प्रतिस्पर्धा भएको भन्दै संघले यस्तो कार्य नगर्न सचेत गरेको हो। होटल, रेस्टुरेन्ट र ग्यास खपत गर्ने उद्योग नै बन्द भएपछि एकले अर्काको सिलिन्डर खोसेर आफ्नो बजार विस्तार गर्ने प्रतिस्पर्धा रोक्न सकिएन भने उद्योगी नै संकटमा पर्ने चेतावनी संघले दिएको छ। उद्योगीले घाटा खाएर सिलिन्डर बिक्री गरिरहेको भए पनि उपभोक्ताले महँगो मूल्य नै तिरिरहनु परेको छ। एउटा सिलिन्डरको उपभोक्ताले अहिलेसम्म पुरानै मूल्य 2200 तिरेर किन्नु परेको छ। उद्योगीहरू त कुनै कम्पनी नै खडा नगरी सिलिन्डर उठाउने गिरोह सक्रिय रहेको आरोप लगाइरहेका छन्। उद्योगीका अनुसार सुरुमा सिलिन्डर उठाउन राम्रा उद्योगले नै प्रोत्साहन गरेका छन्। नयाँ उद्योगले अर्काको सिलिन्डर उठाएर बजार विस्तार गरिरहेको आरोप ग्यास उद्योग संघले लगाउँदै आएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। विश्वमा कोरोना भाइरस संक्रमणको कारण 8,08,000 बढीको मृत्यु भएको छ। केही बेर अघिसम्म 2,34,02,000 भन्दा बढी व्यक्ति कोरोना संक्रमित भएका छन्। संक्रमित मध्ये हालसम्म 1,59,00,000 भन्दा बढी कोरोना मुक्त पनि भएका छन्। उपचाररत 61,000 भन्दा बढीको अवस्था गम्भीर रहेको जनाइएको छ। संयुक्त राज्य अमेरिकामा मात्रै 58,42,000 भन्दा बढी कोरोना संक्रमित रहेका छन् भने यस प्रकोपका कारण अमेरिकामा 1,80,000 को मृत्यु भइसकेको छ। दक्षिण अमेरिकामा 57,16,000 कोरोना भाइरस संक्रमित रहँदा 1,87,000 को मृत्यु भएको छ। उत्तर अमेरिकामा पनि 69,03,000 जना कोरोना भाइरस संक्रमित रहेका छन् भने 2,58,000 भन्दा बढीको मृत्यु भएको छ। त्यस्तै गरेर एसियामा 62,28,000 भन्दा बढी कोरोना भाइरस संक्रमित रहेका छन् भने 1,29,000 को मृत्यु भएको छ। अब खेलकुद समाचार। च्याम्पियन्स लिग फुटबलको उपाधिका लागि पेरिस सेन्ट जर्मन, PSG र बायर्न म्युनिख बीच आज राति प्रतिस्पर्धा हुँदैछ। पोर्चुगलको लिस्बोनमा हुने फाइनल खेलमा फ्रान्सेली क्लब PSG पहिलो पटक, जर्मन क्लब बायर्न म्युनिख छैठौं पटक च्याम्पियन्स लिग उपाधि जित्ने अभियानमा रहेका छन्। बायर्नले अन्तिम पटक सन् 2013 मा च्याम्पियन्स लिगको उपाधि जितेको थियो। बायर्नले यस सिजन पनि च्याम्पियन्स लिगका सबै 10 खेल जितेको छ। बायर्न छैठौं पटक उपाधिको खोजीमा हुँदा PSG भने पहिलो पटक च्याम्पियन्स लिगको उपाधि यात्रामा रहेको छ। क्वार्टर फाइनलमा बार्सिलोनालाई 8-0 ले हराएको बायर्नले सेमी फाइनलमा लियोनलाई 3-0 ले पराजित गरेको थियो। बायर्न र PSG यसअघि 8 पटक खेलेका छन्, जसमा PSG ले 5 पटक र बायर्नले 3 पटक खेल जितेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालमा आज 818 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 3 जनाको मृत्यु। संक्रमित दिनदिनै बढ्दा उपचारका लागि देशैभर अस्पताल सेवाको प्रभाव।
कोरोना नियन्त्रणमा खटिएका चिकित्सकहरूमाथि दुर्व्यवहार भएपछि चौतर्फी विरोध, सरकारलाई कांग्रेसको ध्यान आकर्षण, दोषीलाई कारबाही गर्ने स्वास्थ्य मन्त्रालयको आश्वासन। कोरोना संक्रमण बढेसँगै देशका 45 भन्दा बढी जिल्लामा निषेधाज्ञा, लकडाउन तथा सेल स्वास्थ्य सतर्कताका लागि चेक जाँचमा प्रहरी प्रशासनको कडाई। नागरिकको अत्यावश्यक सेवामा खटिने कतिपय कार्यालय सीमित कर्मचारी राखेर स्वास्थ्य सावधानी सहित सञ्चालनमा सधैँ व्यस्त र भिडभाड हुने सिंहदरबार भने सुनसान। महिलाहरूको विशेष पर्व हरितालिका तीज ऋषि पञ्चमीको पूजा गरी समापन। सुदूरपश्चिमको मुख्य पर्व गौरा आजैदेखि सुरु भए पनि कोरोनाका कारण उल्लासमय भने हुन सकेन। विश्वमा कोरोना भाइरस संक्रमणका कारण 8,10,000 जनाको मृत्यु, 2,35,00,000 भन्दा धेरै संक्रमित, 1,60,00,000 सफल उपचार। र च्याम्पियन्स लिग फुटबलको बाध्यका लागि आज PSG र बायर्न म्युनिख बीच प्रतिस्पर्धा हुँदै उपाधि जित्ने दुवै टोलीको दावी। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि हमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम टेलिभिजन। नमस्कार।